आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। एक महिना अघि सम्पन्न स्थानीय तहको चुनावमा हामीले चुनेर पठाएका हाम्रा जनप्रतिनिधिहरू आगामी आर्थिक वर्षका लागि बजेट बनाउने तयारी गर्दैछन्। प्रदेश सरकारले त बजेट ल्याइ नै सक्यो। अब स्थानीय तहले असार 10 गते आफ्नो बजेट ल्याउनु पर्ने व्यवस्था भएकाले चुनावका बेला तिनले हामी बीच कबुल गरेका योजना तथा बाचा बजेटमा राख्छन् कि राख्दैनन्? स्थानीय समस्या सम्बोधन गर्ने के योजना छ उनीहरूसँग? हामी चनाखो हुन जरुरी छ। हामीले जिताएर मात्र पुग्दैन। स्थानीय सरकारलाई जति बलियो बनायो त्यति नै संघीयता बलियो र संस्थागत हुन्छ। आज हामीले जनताको घर दैलोको स्थानीय सरकारको नयाँ बजेट बनाउँदा के कस्ता विषयलाई प्राथमिकता दिनुपर्छ? स्रोतको समुचित व्यवस्थापन कसरी गर्ने? संविधानको व्यवस्था अनुसार स्थानीय सरकारले आफ्नो अधिकारको वास्तविक प्रयोग गर्न के गर्नुपर्छ? त्यसो त 753 स्थानीय सरकारमध्ये कार्य सम्पादनका हिसाबले पहिलो कार्यकालमा अधिकांश कमजोर देखिए। 2 वर्ष अघि त 124 पालिकाले समयमै बजेट पनि ल्याउन सकेनन्। बरु सुरुका 3 वर्षमै स्थानीय तहको बेरुजु 89 अर्बले बढेर 1 खर्ब 3 अर्ब रुपियाँ नाग्यो। राजस्व परिचालन व्यवस्थित र करदाता मैत्री हुन सकेको छैन। आन्तरिक आम्दानी र त्यसको व्यवस्थापनमा भइरहेको कमजोरी अनि जनप्रतिनिधि र कर्मचारी बीच तालमेल नहुँदा स्थानीय सरकार सेवामुखी बन्न सकेका छैनन्। अब निर्वाचित जनप्रतिनिधिले के गरेमा नारामा सीमित सिंहदरबार गाउँमै पुग्छ। यस पटकको बजेटमा स्थानीय आवश्यकता र स्रोत साधनको सन्तुलित वितरणका लागि कसको भूमिका के हुन्छ? यिनै विषयमा केन्द्रित रहेर आजको टफ टकमा मेरा अतिथि हुनेछन् अर्थविद डाक्टर अच्युत वाग्ले र स्थानीय शासनविद खेमराज नेपाल। संघीयताको अर्थ राजनीतिमा विद्यावारिधि गर्नुभएका र सार्वजनिक वित्त विज्ञ वाग्ले काठमाडौँ विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ। उहाँका अर्थ राजनीतिका विषयमा थुप्रै लेख रचना प्रकाशित भएका छन्। यसै गरी स्थानीय मामिला, योजना, सुशासन र व्यवस्थापनका विज्ञ नेपाल चाहिँ सरकारका पूर्व सचिवसँगै लेखक पनि हुनुहुन्छ। तपाईहरु दुवैजनालाई टफ टकमा स्वागत छ। धन्यवाद। म खेमराजजीबाटै सुरु गर्छु। खेमराज सर, तपाईँ 3 दशकभन्दा बढी नेपाल सरकारमा काम गर्नुभयो। स्थानीय विकास मन्त्रालयको सचिव भएर रिटायर्ड हुनुभयो। 4 वर्ष त राष्ट्रिय योजना आयोगमा पनि काम गर्नुभयो। 2 वर्ष अख्तियारको सचिव भएर काम गर्नुभयो। आज हामी संहिताको समीक्षा गर्दैछौँ अथवा स्थानीय सरकारको बारेमा केही कुरा गर्न खोज्दैछौँ। तपाईँलाई कस्तो लाग्छ जसरी नेपालको संविधानको धारा 56 को 10 ले सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्यको मूल संरचना रहने गरी एउटा व्यवस्था गर्यो र हामीले संहिता अभ्यास गऱ्यौँ। स्थानीय तहको कार्यकाल सकेर अहिले नयाँ चुनिएका जनप्रतिनिधिहरू बजेट बनाउँदैछन्। तर मलाई सोध्न मन लागेको चाहिँ अघिल्लो 5 वर्ष कस्तो रह्यो, कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो बडो कठिन कुरा छ मूल्याङ्कन नै भन्नुपर्दा चाहिँ। तर कसरी कार्यरत रह्यो 5 वर्षसम्म स्थानीय सरकारको भनेर भन्नेमा मैले केही आफ्नो अनुभवहरू, आफूले अध्ययन गरेका कुराहरू र अनुसन्धान गरेका कुराहरूको आधारमा केही कुरा भन्छु। पहिलो कुरो चाहिँ जतिखेर स्थानीय सरकार निर्वाचित भयो पहिलोचोटि, त्यतिखेर संघीयताको जग हाल्नुपर्ने स्थानीय तहमा सबभन्दा ठुलो भूमिका यी निर्वाचित प्रतिनिधिहरूको हुन्छ। त्यसकारणले यहाँ चाहिँ ज्यादै उपयुक्त मान्छेले मात्रै यो पार्टीको टिकट पाउनुपर्छ भन्ने ख्याल त्यतिखेर पार्टीहरूलाई रहेन। नरहेका कारणले धेरै खालका मान्छेहरू त्यहाँ निर्वाचित भएर आए। त्यो कारणले जुन अपेक्षा संविधानले गरेका थियो, जनताले गरेका थियो, त्यो अनुसारको चाहिँ जग यो 5 वर्ष स्थानीय सरकारले गर्न सकेन। तर त्यसो भनेर बिल्कुलै केही नगरेको चाहिँ होइन। धेरै राम्रा कामहरू पनि गरेका छन्। पहिलो कुरो के गर्यो स्थानीय सरकारमा भने यो विकास प्रशासन भनेर भनेको के हो त्यो वडा तहमा पुर्याइदियो।
वडा कार्यालयको महत्त्व बहुत ठुलो छ अहिले। त्यसमाखेरि चाहिँ विकास प्रशासन वडा तहमा पुर्याएर विकास यसरी गर्नुपर्छ भनेर सिकाउनु पनि ठुलो कुरो हो, त्यो गरेको छ। संजोग कस्तो भनौँ भने स्थानीय सरकारको जग, स्थानीय तह, स्थानीय पञ्चायत, स्थानीय समिति भनेर त 50 वर्षको केही न केही कुरो त्यहाँ थियो र त्यसलाई आधार बनाएर उनीहरूले काम गर्न सके। तर प्रादेशिक सरकारको त बिल्कुलै केही पनि थिएन नि। तर संविधानले के गर्यो भने स्थानीय सरकार सञ्चालन गर्नका लागि चाहिँ प्रदेश सरकारले ऐन बनाउनु पर्ने राखिदियो। अब जसलाई आफ्नै बारेमा थाहा छैन स्थानीय सरकारको बारेमा उसले कसरी ऐन बनाउँछ? र स्थानीय सरकारको बारेमा ऐन बनाउनका लागि उहाँहरूलाई झन्डै 3 वर्ष लाग्यो। यसरी चाहिँ जग बस्दै आएको हाम्रो स्थानीय सरकार हो। अच्युतजी, तपाईँ अब झन्डै 6 दशक पछि भनौँ न एउटा पुनर्संरचना गरिएको एउटा स्वायत्त स्थानीय तह, त्यसमा पनि के भनियो भने अब जनताको अधिकार चाहिँ अथवा सिंहदरबार गाउँ गाउँमा पुग्यो भनेपछि एउटा सपना त देखिएको थियो, जनताको एउटा चाहना थियो, आकाङ्क्षा थियो। तपाईँ के पाउनुहुन्छ? वास्तवमा जनताको आम मानिसको जीविकामा केही त्यस्तो परिवर्तन देखियो, अनुभूत भयो, सेवामा, प्रभावमा? अब केही न केही हामीले खास गरी सबै खालका सेवा भन्दा पनि विकासका आवश्यकताहरू स्थानीय पूर्वाधारका खानेपानी, ढल, विद्यालय, सामान्य स्वास्थ्य सेवा र स्थानीय सेवा सुविधाहरू चाहिँ नि सेवा सुविधामा सुधार भयो म भन्दिनँ, तर ती सेवा सुविधा दिने निकाय चाहिँ नि स्थानीय सरकार नै हो रहेछ भन्ने कुराको संवाद, त्यो सन्देश सम्प्रेषित भएको छ। त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। मनाङको एउटा गाउँको 300 जना जनसङ्ख्या भएको गाउँपालिकामा पनि 14 करोड रुपियाँ चाहिँ नि बजेट विनियोजन भएर आउँदो रहेछ। नगरपालिकामा त थुप्रो जनसङ्ख्याका आधारमा, सूत्रका आधारमा आउने बजेट थुप्रो भनेपछि त यो त स्रोत सम्पन्न रहेछ, निर्णय पनि आफै गर्न पाइने रहेछ, यहाँ अधिकार रहेछ, गर्न सक्ने ठाउँ रहेछ, गर्न सक्ने ठाउँ चाहिँ हो रहेछ भन्नेसम्मको बुझाइ चाहिँ नि स्थानीय तहमा भएको छ। अब सेवा सुविधा दिने कुरामा हामी पहिलो 5 वर्षे कार्यकालमा थियौँ। त्यसपछि 2-3 वटा संरचनागत ठुला भुलहरू संविधानमा भएका छन्। यो स्थानीय सरकार चलाउनलाई हामीले चाहिँ नि स्थानीय तहलाई चाहिने कर्मचारी प्रदेश लोकसेवा आयोग खडा गरेर नियुक्ति गरिदिन्छौँ भन्यो। स्थानीय तहमा चाहिने डाक्टर चाहिएला, इन्जिनियर चाहिएला, जुन 22 वटा अनुसूची 8 को कुरा छ, त्यति गर्नलाई त कम्तीमा 70 जना कर्मचारीमा ती कर्मचारीहरू नियुक्त गर्ने स्वायत्तता बोल कबोल गरेर हुन्छ कि तलब छुट्टै, मान छुट्टै तहले राखेर हुन्छ कि नियुक्ति गर्ने सुविधा उनीहरूलाई प्रमुख कार्यकारी चाहिँ नि प्रादेशिक वा केन्द्रीय ब्युरोक्रेसीको रहन्छ भनेर एउटा सम्पर्कको माध्यम चाहिँ राखेर यो चाहिँ झन्झट नराखिदिया भएदेखि समयमा कर्मचारीहरू भर्ती हुन्थे। त्यस्तै गरी नियम कानुन बनाउने कुरामा पनि हामीले सरकार भन्यौँ, स्थानीय तहकोलाई पनि व्यवस्थापिकाको, कार्यपालिकाको, न्यायपालिकाको समेत केही न केही अधिकार हामीले दियौँ भनेदेखि त आफूलाई आवश्यक हुने कम्तीमा दैनन्दिन कार्य सञ्चालनका र खास गरी जनतासँग प्रत्यक्ष सरोकारका सेवा सुविधा दिने स्रोत परिचालन, मानव स्रोत परिचालन र योजना निर्माण तीनटाको स्वायत्तता चाहिँ तलै दिनुपर्थ्यो। यसमा गल्ती भइहाल्यो। अब चाहिँ नि यो बजेट निर्माण र यी सबै कार्यान्वयनको क्षमताको बारेमा र संरचनागत स्वरूपको बारेमा सोच्ने बेला भएको छ। बिल्कुल, म अब बजेटमै आउँछु नि। तपाईँले कुरा उठाइहाल्नुभयो। तपाईँ आफू फेरि विशेष गरी एउटा यस्तो अर्थशास्त्री जो संघीयताको विषयमा अथवा संघीयतासँग सम्बन्धित अर्थ राजनीति बडो गहन मिहिन तरिकाले अध्ययन गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ। मलाई भनिदिनुहोस् कि स्थानीय तहका सरकारको बजेट यो असार 10 गतेसम्ममा ल्याउनु पर्नेछ। विगत यसो फर्केर समीक्षा गऱ्यो भने 124 वटा पालिकाले बजेट समयमा ल्याउनै सकेनन् अघिल्लो पटक। त्योभन्दा अघि 460 वटा गाउँपालिका मध्ये 26 वटाले र 293 नगरपालिका मध्ये 20 वटा नगरपालिकाले समयमा बजेट पेश गर्न सकेनन्। भलै असार 10 गते भित्रमा बजेट पेश गरिसक्नुपर्छ, असार मसान्तभित्रमा बजेट पास गरिसक्नुपर्छ भन्ने व्यवस्था छ। यसमा जस्तो पहिलो वर्षको हेर्नुभयो भनेदेखि 278 वटा पालिकाले बजेट प्रस्तुतै गर्न सकेका थिएनन्।
1 वर्ष कार्यकाल, त्यसपछि घटेर 237 भएको थियो। त्यसपछि हुँदै आउँदाखेरि यो अघिल्लो आर्थिक वर्षमा चाहिँ नि 27वटा पालिकाहरूले कुनै पनि ढङ्गले एउटा नगरपालिका सहित, त्यो गाउँपालिकाको मात्रैको कुरा होइन, क्षमता भएको नगरपालिकाले समेत बजेट चाहिँ नि प्रस्तुत गर्न सकेन प्रदेश 2 को नगरपालिकाले पनि। त्यसमा चाहिँ नि दुईवटा कुरा प्रष्टसँग भयो। एउटा, जनताले निर्वाचित गरेर पठाउने जनप्रतिनिधिहरूलाई यी प्राविधिक र अर्धप्राविधिक बजेट निर्माण योजनाको प्राथमिकीकरण जस्ता विषयमा ती पार्टीहरूले प्रशिक्षित गर्नुपर्ने आवश्यकतै ठानेनन् र चुनाव जितेर आएपछि ऊ वैधानिकता लिएर आयो। म प्राधिकार उसको हो, he or she has got an authority, तर त्यो अथोरिटी चाहिँ नलेज होइन। बजेट लेख्ने नलेज चाहिँ अथोरिटीले मात्रै पुग्दैन। त्यो सफ्टवेयर चाहिँ नि त्यहाँ म्याच भएन, त्यसलाई कर्मचारी पठाउन सकिएन, उनीहरूले लेख्न जानेनन्, के गरी लेख्ने। अब यसमा अर्को इन्ट्रेस्टिङ पार्ट, जसले बजेट प्रस्तुत गरे त्यसमा पहिलो वर्षमा नगरपालिकाहरूले समेत बजेट प्रस्तुत गर्दाखेरि चाहिँ नि झन्नै 50%ले प्रस्तुत गरेको बजेट चाहिँ कुनै पनि बजेटको स्वरूपको थिएन। बजेटका 5-6वटा अवयवहरू हुन्छ, यसका राजनीतिक अवयव, आय व्ययको अवयव, त्यसपछि आम्दानी खर्चको अवयव, त्यसपछि योजनाको अवयव, दूरदृष्टिका अवयव, यी सबै अवयवहरू समेटेर कार्यान्वयनको पक्षलाई कसरी लिएर जाने भन्ने यो सफ्टवेयर अहिले पनि हामीले गर्न सकेका छैनौँ। हामीले यसमा अघि मैले संरचनागत भन्दाखेरि अलि अस्पष्ट भेग जस्तो देखियो होला। यिनै समस्याहरूलाई सम्बोधन नै गर्न सक्ने गरी या त तपाईँले निर्वाचित जनप्रतिनिधिहरू, खास गरी उपमेयरको यो राजस्व परामर्श समितिको पनि संयोजक हुनाले बजेट निर्माण योजनाको कार्यान्वयन सम्बन्धी तालिम दलले दिने हो कि सङ्घीय मामिला मन्त्रालयले दिने हो कि दिन जरुरी छ। दोस्रो, कर्मचारी भर्ती हुन जरुरी छ, त्यसपछि बजेट बन्छ। मुखैको प्रश्न तपाईँले उठाइहाल्नुभयो, खेमराजी सचिवजीकोमा जान खोज्दै पनि थिएँ। त्योभन्दा पहिले म मेरा दर्शक श्रोतालाई भनिदिउँ कि सङ्घीय सरकारले आगामी आर्थिक वर्षका लागि भनेर स्थानीय तहमा हस्तान्तरण गरेको कुल बजेट भनेको करिब 3.5 खर्ब छ। खेमराज सरलाई मैले सोध्न खोजेँ, उहाँले पनि उठाइहाल्नुभयो। तपाईँ नेपाल सरकारको कर्मचारी हुँदाखेरि लोकसेवाको परीक्षाका लागि प्रशस्त पढ्नुपर्ने चलन त छँदैछ। आजभोलि कुनै जिम्मेवारीमा एउटा अधिकृत हायर गर्नु पर्यो भने एउटा प्रोजेक्ट कसरी डिजाइन गर्ने, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्नेसम्मका प्रस्तुतिहरूको आग्रह गरिन्छ। स्टाफ कलेजमा पटकका ट्रेनिङ्सहरू हुन्छन् होला। धेरै पटक उठ्ने गरेको प्रश्न चाहिँ जनप्रतिनिधिले चाहिँ तालिम दिनु पर्दैन भनेर पछिल्लो समय त सांसदहरूलाई केही बेसिक ओरिएन्टेसन्सहरू आए, केही निजी संस्था, सरकारवाला संस्थाहरूले कुनै तालिममा विदेश पठाउँछन्। तपाईँलाई कति लाग्छ कि हाम्रा स्थानीय जनप्रतिनिधिहरूलाई धेरै चरणका धेरै किसिमका तालिमहरू जरुरी छ? एकदम जरुरी छ। तर त्योभन्दा अगाडि एउटा बेसिक कुरो छ यहाँ। त्यो के हो भन्दाखेरि चाहिँ जस्तो पार्टीले कसैलाई टिकट दियो, त्यो चुनिन्छ अनि आउँछ। अब त्यस पछाडि त्यो मान्छे त्यो कानुनले परिभाषित गरेको पदको पदाधिकारी हो। त्यो पदअनुसार काम गर्यो कि गरेन, नगरे त्यसलाई कारबाही हुन्छ भनेर त्यो सम्बन्धित टिकट दिने दलले कहिले सोध्दैन। जस्तो अघि यहाँ कुरा आयो 10 गतेभित्र यतिले चाहिँ धेरै सङ्ख्यामा उनीहरूले आफ्नो बजेट प्रस्तुत गरेनन्। त कुनै तपाईँले सुन्नुभएको छ आजसम्म त्यो दलले त्यो आफ्नो मान्छेलाई स्पष्टीकरण सोधेको छैन? हो, ठ्याम्मै सोध्दैन। किनभने न प्रतिनिधिको जवाबदेहिता छ न दलको जवाबदेहिता छ। त्यसो हुँदाखेरि चाहिँ त्यो के भइरहेछ अहिले नेपालमा भने कानुनले परिभाषित गरेको पदभन्दा ठुलो दलको पद भइदियो। अनि त्यसो गरेपछि त मान्छेले के भने दलको आडमा काम नगर्दा पनि भयो। त्यसैले म सचिव हुँदाखेरि मेरो मन्त्रीजीहरूलाई सधैँ रिक्वेस्ट के हुन्थ्यो भने आफ्नो दललाई ट्रेनिङ दिँदाखेरि, आफ्नो दलका कार्यकर्तालाई ट्रेनिङ दिँदाखेरि विकासमा चाहिँ अवरोध गर्न पाइँदैन, विकासका प्रणालीमा तपाईँहरूले संलग्न हुनुपर्छ भनेर किन भन्नुहुन्न? यो सन्देश प्रत्येक पार्टीमा जानु पर्यो। यहाँ त उल्टो त जनप्रतिनिधिहरूले पार्टीभित्रको विकृत रूपहरू आफूभन्दा ठुला नेताले कहीँ कुनै भ्रष्टाचार गरेका छ, कहीँ कुम्ल्याएको छ अथवा कुनै तरिकाहरू सिकाएको छ भने त्यसको सिकाइ चाहिँ हुन्छ होला। अझ त्योभन्दा बढी के भएको छ, मैले मेरो दाइभन्दा म गरेर देखाउँछु भ्रष्टाचार भनेर। मेरो पालामा भने जुन पार्टीको मान्छेले जितेको छ स्थानीय सरकार,
त्यही पार्टीका भातृ सङ्गठनले उल्टो दुःख दिएर त्यसलाई काम गर्न नदिएकोहरू छ। तपाईँले खेमराजीले अलिकति समीक्षा गर्दाखेरि चाहिँ गाउँपालिकादेखि महानगरपालिकासम्म 4वटा स्वरूपहरू जुन छन्, एउटा गाउँपालिका भयो, एउटा नगरपालिका भयो, एउटा उपमहानगरपालिका भयो, एउटा महानगरपालिका, यी 4वटा स्वरूपमा त्यो 753वटा सरकारका आफ्नै कार्य सम्पादन गर्ने शैलीहरू छन्। तर यसो हेर्दाखेरि चाहिँ को बढी सफल अथवा को बढी असफल कसरी हेर्नुहुन्छ? यसमा अर्को एउटा चाहिँ बहुत महत्त्वपूर्ण कुरो छ। त्यो कुरो के हो भन्दाखेरि भन्दा चाडा तहमा राख्ने स्थानीय सरकारलाई, तर ऐन चाहिँ एउटै दिएछ क्या। मनाङको गाउँपालिकाले जति पावर एक्सर्साइज गर्छ, काठमाडौँको महानगरपालिकाले त्यति नै गर्नुपर्ने खालको ऐन दिएछ। काठमाडौँ महानगरपालिकाको एउटा वडाको आधा जनसङ्ख्या पनि मनाङको नगरपालिकामा छैन। त्यस्तो तरिकाले चाहिँ त्यो ऐन बनिएको छ। अब कुरो यहाँ प्रश्न उठ्छ, सबभन्दा तल्लो तहको संस्था चलाउने ऐनले सबभन्दा माथिको संस्था चलाउनु पर्छ भनेर भन्ने यो उल्टो बाटोमा आजसम्म अरू मुलुकमा देखाएको छैन। महानगरपालिकाको ऐन बनाएर बरु त्यसमा यो पुगेन भने गाउँपालिका हुन्छ, त्यसले यसरी फङ्सन गर्छ भन्न सकिन्छ। तर गाउँपालिकाको ऐन बनाएर महानगरपालिका यही भित्र काम गर्नुपर्छ भन्ने चाहिँ त्यो उल्टो बाटो एक। दोस्रो, महानगरपालिका ऐन छुट्टै चाहिन्छ। त्यसमा पनि धेरै प्रजातान्त्रिक मुलुकमा राजधानी सहर क्यापिटल सिटीको बेग्लै ऐन हुन्छ। अब हाम्रोमा त त्यस्तो केही पनि छैन। अनि सबैलाई कज्याएर राख्ने अनि काम गरेन भनेर भन्ने त त्यो त प्रश्नै आएन। अचुजी, जस्तो तपाईँले अघिल्लो 5 वर्ष समीक्षा गरे भने मैले अघि भने यति धेरै बेरोजी अथवा त्यो बेरोजी सँगसँगै अति धेरै त्यो देखासेखीका योजनाहरू, होइन, त्यो बेरोजी र देखासेखीका योजनाहरूबाट अब जोगिएर यो पटकको बजेटमा स्थानीय सरकारले अथवा पालिकाहरूले आफ्नै स्रोत पहिचान पनि गर्नुपर्ने छ र खर्च गर्न सक्ने बजेट ल्याउनु पर्ने छ। त्यसका लागि के गर्ने? अब यसमा पहिलो कुरा जुन हामीले स्थानीय सरकार भन्यौँ नि, तह मात्रै भनेनौँ, सरकारहरूको अहिलेसम्मको प्रवृत्ति कस्तो छ भने मैले अनुदानमा कति पैसा पाउने रहेछु त्यसका आधारमा बजेट बनाउँछु। पहिलो भनेको म आफ्नो स्रोत जुटाउने प्रयास गर्छु, त्यो रिसोर्स अप्टिमाइजेसन भन्छ, त्यो कहाँ प्रयोग गर्छु भन्ने बजेटको सम्पूर्ण निर्भरता चाहिँ नि उसले पाउने खास गरी मूलतः केन्द्रीय सरकारबाट पाउने अनुदानमा आधारित भयो। पहिलो यो जोखिम। दोस्रो चाहिँ नि यो आर्थिक सुशासनको जोखिम जुन तपाईँले बेरोजुको कुरा गर्नुभयो। यसमा बजेट जसरी अहिले आजका दिनसम्म सङ्घीय बजेटबाट पुँजीगत खर्च 36% हुन सकेको छ। अघिल्लो आर्थिक वर्षको तपाईँले हेर्नुभयो भनेदेखि स्थानीय तहहरूमा पनि पुँजीगत खर्च कुनै उत्साहप्रद भएको छैन। त्यसमा के भयो भने हामीले सार्वजनिक खरिदका लागि फेसिलिटेट गरिदिने, सङ्घले फेसिलिटेट गरिदिने ऐन बनेन। जो चाहिँ नि नियम कानुन नभएको कारणले पछि फसिन्छ कि भन्ने छ, तिनीहरू खर्चै गर्न नसकेर राखिरहे। त्यसमा स्किल पनि ल्याग गर्यो। अनि अर्को चाहिँ नि के भयो भनेदेखि जो बदमासहरू थिए, पैसा आयो खर्च गरिदिउँ पछि जे होला भनेर, अनि त्यो दुईटै प्रवृत्ति हुँदाखेरि लोकल अकाउन्टेबिलिटीको उत्तरदायित्वको मेकानिजम चाहिँ नि गलत भयो। गलत के भएर भयो भने तपाईँले सार्वजनिक खरिद अनुगमन कार्यालय चाहिँ सङ्घमा राख्ने, त्यही ऐनलाई चाहिँ गिजोल गाजोल गरेर स्थानीय तहसम्म लागू गराउन खोज्ने यो जुन मनसाय छ अहिलेसम्म 10औं पटक अहिलेसम्म सार्वजनिक खरिद ऐन परिवर्तन गरेर 11औं पटक गरेर चाहिँ नि त्यसैलाई चाहिँ नि इम्पोज गर्न सक्ने, त्यो चाहिँ नि सर्वव्यापी त्यो हुन सक्दैन। ओम्निप्रेजेन्ट भन्छ नि, त्यो यहाँको अनुगमन कार्यालय स्थानीय तहका सरकारहरू वडासम्म सर्वव्यापी भएर त्यसले गर्न सक्दैन। संहिताको मर्म र त्यसको ब्युटी भनेको के हो भने त्यहाँ निर्वाचित जनप्रतिनिधिहरू त्यही उत्तरदायी हुनुपर्छ। त्यसका अनेक मेकानिजमहरू आवधिक रूपमा चाहिँ नि उनीहरू सार्वजनिक सुनवाई गर्लान्, सूचना टाँस गर्लान् र 5 वर्षको कार्यकाल यो राखेको किन हो भने जनताले हेरिराखेको छ, त्यो दण्डित हुन्छ। जो अहिले तपाईँले हेर्नुभयो भने दोहोरिया जति मैले त अक्सर भन्ने गर्नेको धेरै मेयरहरू हारे पनि एक्ज्याक्टली त्यो मात्रै होइन, त्यो चुनावको बेलामा हराउने छँदैछ, अरू बेला पनि
चेक एन्ड ब्यालेन्स गरिरहनुपर्छ। आजको यो छलफलको आशय पनि के हो भने अस्ति तपाईँले जुन उत्साहका साथ आफ्ना जनप्रतिनिधि जिताएर पठाउनु भयो, आज बजेट बनाउँदै गर्दाखेरि तपाईँ गएर भन्नुहोस् तपाईँले मलाई कबुल गरेका बाचाहरू परे कि परेनन् भनेर। अघि तपाईँले भन्दै गर्दाखेरि केही बेरुजी अथवा ऐन मिचेर ती पदाधिकारी अथवा कर्मचारीले गरेका घटनाहरू मेरा दर्शकलाई थाहा होस्, म एक दुईवटा पढेर सुनाउँछु इफ यु अलाउ मी, अनि त्यसपछि तपाईँ कन्टिन्यू गर्नुहोला। विकास र पूर्वाधार निर्माणमा बेपरवाह 84 स्थानीय तहमा पदाधिकारीहरूले नै ऐनमै भएको व्यवस्था विपरीत सञ्चार, अनुगमन, घर भाडा, यातायात, इन्धन लगायतमा 3,63,57,000 खर्च गरेको महालेखाको प्रतिवेदनमा छ। 93 स्थानीय तहले कानुन विपरीत मासिक सुविधा बापत करिब 6 करोड खर्च गरेका थिए। यो पनि महालेखाले असुल गर्नु है भनेर भनेको छ। प्रदेश ऐनमा व्यवस्था नभएका र ऐनले नतोकेको अवस्थामा वडा, कार्यपालिका, गाउँ, नगरसभा लगायत बैठकमा 147 स्थानीय तहले 7 करोड 68 लाख रुपियाँ भत्ता लिए। हेर्नुहोस्, स्थानीय तहमा पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐनमा पदाधिकारीका लागि स्वकीय सचिव र सल्लाहकार नियुक्त गर्न पाउने व्यवस्था कहीँ कतै छैन, तर 131 स्थानीय तहले स्वकीय सचिव र सल्लाहकार नियुक्त गरी 9 करोड 29 लाख पारिश्रमिक भुक्तानी दिए। यस्ता धेरै अनगिन्ती सूची महालेखाले औँल्याएको छ र 3 तहका सरकारमध्ये सबैभन्दा बढी भ्रष्टाचार स्थानीय तहमा देखियो भनेर भने। यो लेभलको आर्थिक अनुशासन नै मेन्टेन नगर्ने स्थिति चाहिँ कसरी? यसमा 3टा कुरा छन्। तपाईँले जति भ्रष्टाचार भन्नु, यसमा अनियमितता, नियतवशका भ्रष्टाचार, यी सबै छुट्याउँ। जस्तो अब करारमा कर्मचारी लिएर चल्दै नचल्ने अवस्था थियो भने म भन्छु संहिता थियो भने उहाँहरूले गर्नै पर्थ्यो। त्यसमा अनियमितता के भएर भयो भने हामीले नियम बनाइदिएन। सङ्घले बनाउनु पर्ने नियम बनाइदिँदैन, प्रदेशले बनाउँदिने नियम बनाइदिँदैन भनेदेखि त्यो अनियमितता सबै भ्रष्टाचार नहुन सक्छ, बदनियतपूर्ण नहुन सक्छ। यसलाई एउटा क्याटेगोरीमा राख्नु। तर खर्च गरेको ब्यौरा चाहिँ वेबसाइटमा सार्वजनिक गर्नुपर्छ। एउटा वेबसाइट चलाउने कर्मचारी रहन्छ नगरपालिकामा भने के गर्ने? त्यसमा म आउँछु। पहिलो दृष्टिकोण यो हुनु। ओके। दोस्रो कुरा, म अघिकैसँग जोड्दाखेरि खास गरी ठुलो मात्राको भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भने योभन्दा बाहिर जाँदैन भनेर एउटा अनुगमन संयन्त्र बनाइदिइसकेपछि त्यसलाई त्यो अनुगमन संयन्त्र चाहिँ स्थानीय सरकारमा इनबिल्ट हुनुपर्छ। किनभने त्यो सरकार हो, यहाँ अनियमितता भयो भनेदेखि महालेखा समेत गएर यो चाहिँ नि यो बेरुजु छ भन्नु नपर्ने गरी त्यहाँको एकाउन्टेबिलिटी गर्नुपर्छ। अहिलेसम्म जे गरे स्थानीय तहले बजेट बनाउने कुरामा उनीहरूलाई मागका आधारमा बजेट बनाउन सिकाएका छैनौँ। अहिलेसम्म आपूर्तिका आधारमा सिकायौँ, कति पैसा आउँछ त्यस्तो बजेट बनाऊ भनेर। मागका आधारमा भनेपछि अहिले जति पैसा आउँछ पहिलेदेखि जति थियो त्यतिले बनाउने भए त हामीलाई संहिता चाहिएकै होइन नि। स्थानीय कार्यकारी सरकार तपाईँलाई चाहिए किन हो भने उसले स्रोत व्यवस्थापनका छ कि छैन पछि हेरौँला, तर जनताका आवश्यकताहरू यो छन्, पूर्वाधारका आवश्यकता यो छन्, शिक्षाका आवश्यकताहरू यो छन् र त्यसमा म अनुदानबाट यति ल्याउँला, नभएदेखि म यति ऋण ल्याउँला। त्यो ऋणको छुट्टै म त्यो स्थानीय तहको कुरामा छुट्टै बहस हुन सक्ला, तर चाहिँ म यसरी स्रोत व्यवस्थापन गर्छु भनेर त्यो आफ्नो बजेट बनाउने अभ्यासमा ऊ संलग्न हुनु पर्यो। यो चाहिँ नि अनुदानबाट यति आएको कसरी कहाँ पुर्याएर गर्ने भन्ने जुन मानसिकता छ त्यसबाट पहिलो बजेट मेकिङ भने चाहिँ नि अहिले नेपालको आवश्यकता के छ भनेपछि त्यसको स्रोत हेर्नु पर्दैन, अति महत्त्वाकांक्षी हुनुपर्छ होइन। यो कुरा म किन भनिराखेको छु भने हामीले तल्लो तहमा पठाएको पैसा चाहिँ नि अघिल्लो वर्ष तपाईँले हेर्नु भने एउटा 24% मात्रै पुँजीगत खर्च भएको छ, त्यसभन्दा पछिल्लो वर्ष बल्ल 46% भएको छ। त्यसो भएको हुनाले त्यो पैसा त त्यसै रहिराखेको छ नि, त्यसलाई चाहिँ नि त्यो विकास आयोजनामा लगाउन सक्ने गरी बजेट निर्माण गर्न सक्ने हुनु पर्यो। त्यसलाई दृष्टिगत गरेर अहिले आफ्नो संरक्षित कोषमा कति पैसा छ, कहाँनिर चुकिएछ भनेर अब सिकेर बजेट बनाउने अभ्यासमा लाग्नु। एब्सोल्युटली। खेमराज सर ठ्याक्कै उहाँले भन्नुभयो अघिल्लो पटक बजेट खर्च भएको छैन, भएकाहरू पनि अघि मैले पढेका सूचीमा खर्च भएको छ। अब ती पढेका तिनलाई हामीले अनियमितता अथवा भ्रष्टाचार भनेको पनि सम्भवतः त्यो स्रोत परिचालनबारे स्पष्ट कानुन ऐन बनेन, त्यो नबनेका कारण बेरुजी देखियो अथवा जनप्रतिनिधिले म सजायको भागीदार हुन्छु कि भनेर कति इनिसिएट पनि गरेनन् होला खर्चका लागि। तर मैले तपाईँलाई सोध्न खोजेको, तपाईँ सचिवज्यू त फेरि अख्तियारको पनि सचिव हुनुभयो होइन, मलाई भनिदिनुहोस् कि स्थानीय सरकारले वास्तवमा वित्तीय अनुशासन कति कायम गर्न सकेका छन्, अथवा
अख्तियारले अथवा महालेखाले भने जस्तै सबैभन्दा बढी भ्रष्टाचारका उजुरीहरू अथवा घटनाहरू चाहिँ स्थानीय तहमै भएको हो? एउटा यो प्रसङ्गमा एउटा कुरा जोड्छु म, प्लिज। बोलिभियाको राष्ट्रपतिले यो स्थानीय सरकारलाई अधिकार दियो भने भयानक भ्रष्टाचार गर्छ, त्यस कारणले यो गर्नु हुँदैन भनेर त्यहाँ सम्पूर्णले विरोध गर्दा गर्दै पनि उसले त्यो सम्पूर्ण अधिकार स्थानीय सरकारलाई दिए। किन दिए त भन्दा उसले के भनेको छ भने मेरो हजुरबाले भनेको स्थानीयमा दुई कुरा लुक्दैन अरे, एउटा प्रेम गरेको, एउटा भ्रष्टाचार गरेको, जसले पनि औँल्याउन सक्छ। त्यसो हुँदाखेरि चाहिँ यो तल गर्नु बेस हो भनेर भनेको छ। अब यो अहिले जति विवरणहरू आयो पहिलो कार्यकालमा, यसले के देखायो भने जनता सचेत छन्, यो औँल्याइरहेका छन्, यहाँनिर यो दुरुपयोग भयो रिसोर्सेसको भनेर। त यो एक किसिमले यो एउटा पोजिटिभ पक्ष पनि हो लर्निङको दृष्टिकोणले हेर्दै। तर अर्कोतिर यो नेगेटिभ के हो भन्दाखेरि चाहिँ यो सङ्घीयता आएको मुलुकमा पहिलो चरणमै सिस्टम इस्टाब्लिस हुनु पर्थ्यो क्या, त्यो हुन नसक्ने तरिकाले यो आयो। राइट। अनि त्यसो हुँदाखेरि चाहिँ हामीले यसलाई कुन तरिकाले हेरौँ भनेदेखि अहिले चाहिँ कि अब आउने जुन नयाँ जनप्रतिनिधिहरू छन् तिनीहरूले त यो जम्मै देखेर सुनेर जनताले यिनीहरूलाई चाहिँ हावाकावा पारेर चाहिँ आएका छन्। पक्कै पनि अब नयाँ इस्टाब्लिसमेन्टमा यिनीहरूले नयाँ कुराहरू ल्याउँछन्, राम्रो तरिकाले काम गर्छन् भन्ने अपेक्षा गरिएको छ। जुन प्रोजेक्टहरू अधुरो रहेको छ नि विगतको कार्यक्रमहरू, त्यो जस्ताको तस्तै राख्ने हो भने एउटा 2 लाखमा कम्प्लिट हुने प्रोजेक्ट सुरु गरिएको छ नि अहिले 10 लाख खर्च गर्दा पनि त्यो अधुरोको अधुरै छ, किनभने प्रति वर्ष त्यसको त्यो लागत बढ्दै जान्छ, बिल्कुल काम सकेको हुँदैन। त्यो कारणले उहाँहरूले अहिले पहिलो प्रायोरिटी केमा दिनुपर्छ त भन्दाखेरि चाहिँ विगतमा सञ्चालन गरेका अधुरा आयोजनाहरूलाई सम्पन्न गर्ने भन्ने पहिला चाहिँ त्यो राखिहाल्नुपर्छ र त्यसलाई पुरा गर्नुपर्छ। दोस्रो, धेरै क्षेत्रमा अहिले हात हाल्ने टाइम होइन। जस्तो नगरपालिकाले त 5वटा काम अहिले सुरु गर्यो भने हुन्छ। पहिलो त फोहोर व्यवस्थापन नै हो, सोलिड होस् वा लिक्विड होस्, त्यो दुईटाको व्यवस्थापन पहिलोमा दिनुपर्छ। अर्को कुरो सहरलाई सफा राख्न नियमित रूपमा त्यो भयो। अर्को ट्राफिकको व्यवस्थापन राम्रो तरिकाले गर्न सक्यो भने भयो। र मिनिमम एसेन्सियल सर्भिसेसहरू जो आफ्नो क्षेत्रभित्रका मान्छेहरू बसेका छन् तिनीहरूलाई दिने व्यवस्था र ठाउँ ठाउँमा ओपन स्पेस गरेर इन्भाइरोमेन्टली अलिकति यो ठाउँ चाहिँ राम्रो छ भनेर भन्ने, यी 5-7वटा कुरामा मात्रै हात हालेर अहिले बजेट बनायो भने सबभन्दा राम्रो। फेरि उही मोनोरेल र कुनै के र के भन्न थाल्यो भने चाहिँ अनि अप्ठ्यारो पर्छ। अब यही बेलामा बजेट बन्दै गर्दाखेरि आम जनताको अपेक्षा चाहिँ के रहेछ स्थानीय तहको बजेट बनाउँदाखेरि भनेर मसँग केही क्लिप्सहरू छ, हेरौँ न। महिलाहरूको आत्मसुरक्षाको लागि चाहिँ सिपमूलक तालिम र महिलाहरू कसरी उद्यमशील बन्छन्, उद्यमशील कसरी बनाउने भन्ने कुरा चाहिँ विशेष गरी बजेट भन्दा पनि त्यो तालिमहरूको व्यवस्था गरेर चाहिँ राम्रो हुन्छ। युवाहरूलाई स्वरोजगारी बनाउने, सबैले स्वरोजगारी बनाएर त्यसले आफ्नै मुलुकमा केही गर्न सक्छन्, केही गर्नका लागि उनीहरू आफैमा आत्मनिर्भर बनाउनका लागि यो बजेट ल्याइनुपर्छ। आउने बजेट चाहिँ कला संस्कृति संस्कार चाहिँ जगेर्ना हुने कार्यक्रम चाहिँ आउनु पर्यो। वृद्धाश्रमको व्यवस्था गर्नु पर्यो, बालाश्रमको व्यवस्था गर्नु पर्यो, वृद्धाश्रमको लागि उद्यानहरूको व्यवस्था गर्नु पर्यो, मनोरञ्जनको व्यवस्था गर्नु पर्यो। ज्येष्ठ नागरिकको चाहिँ यसो बिहान बेलुका टहल्ने ठाउँ, यसो 4 जना बसेर गफ कुरा गर्ने, ज्येष्ठ नागरिकको आफ्नो आफ्नो विषय हुन्छ नि, त्यस किसिमको त्यो पनि छैन। यसो उद्यान यसो पार्क भन्ने नामै छैन, त्यो पनि व्यवस्था गरेछ नगरपालिकाले। धेरै मतलब बढेका छन्, यहाँका रोजगार कामदारहरू विदेशमा गएका छन्, तिनीहरूको रोजगारी गाउँमा कसरी हुन्छ त्यसको व्यवस्था स्थानीय सरकारले गर्नुपर्छ, सोच्नुपर्छ। यहाँको मठ मन्दिर, पोखरी तलाउहरू यहाँ जति जे छ त्यो पर्यावरणको हिसाबले पनि र पर्यटकको हिसाबले पनि त्यसलाई यदि राम्रो गरिदियो भने, सफा सुधार गरिदियो भने, यहाँका शिक्षा, यहाँका स्वास्थ्य क्षेत्रलाई राम्रो गर्ने हिसाबले बजेट ल्यायो भने धेरै राम्रो हुन्थ्यो। स्वास्थ्य सेवा बिना त्यसले विकासमा प्रत्यक्ष योगदान गर्न सक्दैन र शैक्षिक चेतनामा धेरै बढी लगानी गर्नुपर्छ भन्ने लाग्छ मलाई। अपाङ्गता भएका व्यक्तिहरूका लागि अपाङ्ग मैत्री विद्यालयहरूको निर्माण गर्न जरुरी छ
अपाङ्ग मैत्री भन्नाले सबैलाई के अप्ठ्यारो लाग्ने भावनाले हामी के भन्छौँ भने पहुँच मैत्री, सबैको पहुँचयुक्त भौतिक संरचनाहरू निर्माण गरिनुपर्छ। तत्कालको परिणाममुखी भन्दा दीर्घकालीन रूपसम्म असर पार्ने खालको बजेट आइदिए राम्रो हुन्थ्यो। नागरिकहरूले संस्कारसहितको समाज निर्माण गर्नको लागि बजेट आएको छ भन्ने खालको अनुभूति गरून्। हजुरजी कति सिम्पल होइन? अघि नेपाल सरले भने जस्तै अपेक्षाहरू खास ठुलो छँदै छैनन्। ठाउँ विशेष, मान्छेको बुझाइ, उमेर विशेष, जति बढी डिमान्ड गरे भने इट्स सो सिम्पल। अच्छा, सामान्य पूर्वाधारहरू खोजिरहेको। यसमा मैले अलिकति थप्ने, यो जस्तो यी जम्मै कार्यक्रमहरू जति उनीहरूले भने यो प्रत्येक ठाउँमा अधुरो रहेको छ र फेरि कुनै न कुनै समयमा यो सोचिएको, आइडेन्टिफाई गरेको, इनिसिएट पनि गरिएको तर इन्कम्प्लिट। त्यसकारणले त्यो अधुरो योजना पुरा गर्नेमा राख्यो भनेदेखि यहाँ अहिले भनेका कुराहरू धेरै नै कार्यान्वयन हुन्छ। समस्या के छ हजुरजी त्यसमा? होइन, समस्या के हो भनेदेखि समस्या प्राथमिकीकरणको, सिप र प्राथमिकीकरण। हामीले जति नै कुरा गरे पनि हामीले सिप र प्राथमिकीकरण सँगसँगै त्यो कमिटमेन्ट चाहिँ कहाँ जोडिन्छ? सिप भने मैले बजेट बनाउने सिपको कुरा गरेँ। यसमा बजेट भने चाहिँ हामीले जहिले पनि यो बजेट कस्तो बन्छ भन्यौँ, पहिले राजनीतिक दलहरूले मेहनतै गरेर 3 महिना लाएर भए पनि त्यो नगरपालिकाको चुनावका लागि नगरपालिका सापेक्ष घोषणापत्र बनाउनु पर्थ्यो। त्यो नगरपालिकाका समस्याहरू के हुन्, प्राथमिकताहरू के हुनुपर्छ, गाउँपालिका भने पनि नगरपालिकाको भनौँ न, पालिका तहका चाहिँ नि त्यहाँ त राजनीतिक दलका इकाइहरू छन् नि त, अलिकति फरक पर्ला एउटा दलको भन्दा अर्को दलको प्राथमिकता, त्यसका आधारमा चुनाव लड्ने। त्यहाँबाट आएपछि तपाईँले बजेट के हुनुपर्छ भन्ने कुरा आधा त्यहाँनिर सकिन्थ्यो काम। त्यसपछि अहिले चाहिँ नि केही जल्दाबल्दा समस्याहरू छन्। जल्दाबल्दा समस्या भने के हो भने संविधानले नै यो काम चाहिँ नि स्थानीय सरकारले गर्ने, जस्तो माध्यमिक तहको शिक्षा। माध्यमिक तहको शिक्षा मैले जिम्मेवारी लिएँ भनेर प्रभावकारी ढङ्गले कार्यान्वयन गरेको कतिवटा पालिकाहरूले छ। अहिले यो अधुरा काम योजनाको हकमा मात्रै होइन, जिम्मेवारीको कहाँनिर छ त? म अहिले एकदम वनको प्राकृतिक स्रोतको परिचालनको कुरामा स्थानीय तहलाई संविधानले अधिकार दियो। त्यसपछि हामीले यहाँ अर्को वन ऐन बनाइदियौँ, त्यो वन ऐनले त्यसलाई खण्डित गर्यो। अब ती स्रोत परिचालनमा के हुन्छ भनेपछि यो एउटा योजना परिपूर्ति गर्नका लागि मात्रै बजेट होइन, यो जिम्मेवारी वहन गर्ने कुरामा पनि यो धेरैवटा शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा स्थानीय तहहरूले हामी लिन्छौँ, गर्न सक्छौँ। स्रोत नभएर गर्न सकेका होइन रहेछ नि त। शिक्षामा त स्रोतको कमी त भएको थिएन भनेदेखि म लिडरसिप लिन्छु भनेर भन्न सक्ने मान्छेहरू आएनन्। त्यसो भएको हुनाले त्यो इकोसिस्टम हामीले बिल्डअप गरेर लिएर आउनुपर्ने, घोषणापत्र निर्माण, स्थानीय तहको मन्थन, बहस, त्यसका आधारमा भोटिङ, सरकार भनेपछि त त्यसरी आउनु पर्थ्यो नि, त्यो कुरा भएन। अब त्यो भएन भने पनि अब गर्न सकिने कुरा के हो बजेट निर्माणमा भनेदेखि यो एकजना यो संहिताका विद्वानले भन्नुभएको छ मार्केट इन्हान्सिङ फेडरलिजम। एब्सोल्युटली मार्केट इन्हान्सिङ फेडरलिजम भने यो ब्यारी विङ्गास्ट भन्नेको स्ट्यान्डफोर्डको भेरी वेल सेड हो है। मार्केट इन्हान्सिङ भने चाहिँ तपाईँको त्यहाँको डिमान्ड के हो त? तपाईँको त्यहाँको अङ्ग्रेजी शिक्षाको डिमान्ड हो भने त्यो दिन सक्नु पर्यो। अनि त्यसपछि पूर्वाधारको चाहिँ नि माग हो भनेदेखि पूर्वाधार अघि यहाँ देखाएकोमा हामीलाई वृद्धाश्रम चाहियो भनेपछि त त्यसमा 4वटा शीर्षक पर्याप्त छ। हामीले सामाजिक सुरक्षा र सामाजिक सेवाको कुरामा वृद्ध महिला आयो, शिक्षाको कुरामा उनीहरूले जति अधिकार दिएको छ त्यो कुरा आयो, सेवाको कुरामा आयो। र मार्केट इन्हान्सिङको मर्म भनेको चाहिँ के हो भने हामीले सहकारी, साना उद्योग, ती उद्योगहरू दर्ता, तिनीहरूको वैधानिकता, तिनीहरूको कर, त्यो त पालिकाहरूले जिम्मा लिनु पर्यो नि त। आजको दिनमा स्थानीय तहमा एउटा किसानले बिहान भैँसी दोको दुध लिएर बजारमा आएर त्यो दुध बेचेर अथवा एक्सचेन्ज गरेर उसले कुनै मलेसिया, थाइल्यान्ड कहीँबाट आएको एउटा एनर्जी ड्रिङ्क, जुन नामले एनर्जी ड्रिङ्क तर उसको हड्डी स्वास्थ्य बिग्रिने चिज किनेर खान्छ। आफ्नो दुध सस्तोमा बेच्छ। त्यो बजार अन्न, आफ्नो अर्ग्यानिक अन्न बारीको बजारमा लगेर बेच्छ, अर्को कुनै कमसल बेकारको चाउचाउ बोकेर लिएर आएर खान्छ। उसले उत्पादन गरेको पनि त्यो भल्युममा उत्पादन गरे भए त्यसले कुनै एउटा बजारको सुनिश्चितता हुन्छ होला, होइन? दुध बेचेर कोल्ड ड्रिङ्क्स खान्छ बजार। यसमा मैले त्यही अघि भनेको कुरा, अब दुध बेच्न पायो भने त हो, कति दुध उसले बेच्नै नपाएर त्यहीँ फाल्नु पर्ने होला।
हो। अब त्यसमा मैले अलि अस्ति मैले लेखेँ पनि, यो जुन हामीले अहिले कृषिको व्यवस्थापनको कुरा गऱ्यौँ, सङ्घीय बजेटकैसँग प्रादेशिक बजेटकोसँग स्थानीय बजेटसँग तादात्म्य हुनुपर्ने एज अ नड मालाको गेडीको रूपमा यो बजेटको फ्लो हुनुपर्ने कतिपय क्षेत्रहरू छन्। त्यसमध्ये कृषि क्षेत्र एउटा त्यस्तो क्षेत्र हो। त्यसको कारण के हो भने अहिले हामीले कृषिमा जति पनि नीति निर्माणका कुरा गऱ्यौँ, खेती गर्ने जमिनको कहीँ पनि कुरा गरेका छैन। कहाँ खेती हुन्छ भन्दा कहीँ पनि कुरा गरेका छैन। अब जमिनसँग प्रत्यक्ष सरोकार राख्ने, त्यो खेतीको जमिन म्यानेज गर्न सक्ने चाहिँ कुनै निकाय छ भने त्यो स्थानीय तह हो। त्यसपछि मात्रै सङ्घीय सरकारले प्रस्तावना गरेका कृषिका चाहिँ नि अनुदानदेखि मल बिउ सुविधाका कुराहरू लागू हुन सक्छ। त्यसो भएको हुनाले यो तादात्म्य को कुरा र हामीले बनाएका संरचनाहरू परिचालित गर्ने कुरामा पनि यो तीनैवटा तहका त्यो समन्वयको संरचना हामीले बनाएका छौँ नि त। प्रधानमन्त्रीको नेतृत्वको अन्तर्राज्य परिषददेखि अर्थमन्त्रीको नेतृत्वको यो वित्त परिषददेखि सबै कुरा बनाएका छन्, त्यसलाई हामीले परिचालनै गरेका छैनौँ। त्यसो भने स्थानीय तहले के गर्छन् तिनीहरूको आलोचना मात्रै गर्ने कुरा भन्दा तिनीहरूलाई इनेबलिङ इन्भाइरोमेन्ट त्यसलाई त्यसमा हामीले केन्द्रित हुनुपर्छ। मैले होमवर्क गरेको छु त्यसमा गृह कार्य। जसरी मैले आम नागरिकको अपेक्षा के छ भनेर सोधेँ, त्यसै गरी केही स्थानीय प्रतिनिधिहरू जनप्रतिनिधिहरूलाई यो पनि सोधेँ कि तपाईँले आफ्नो ती जनताका आकाङ्क्षाहरू पुरा गर्न स्थानीय तहमा आफ्नो स्रोतहरू कसरी परिचालन गर्नुहुन्छ भनेर सोधेको थिएँ। त्यो पनि हेरौँ। हामी यो पालिको सबभन्दा पहिलो प्राथमिकतामा हाम्रो शिक्षा परेछ। शिक्षामा हामीहरू कस्तो काम गर्दैछौँ भने कन्स्ट्रक्सन लेभलको जति जीर्णोद्धार गर्नु छ स्कुलहरूको अवस्था, गेट खिड्की चौकट बााउन्ड्री गेट लगाएर यो पालि 1 सालमा तपाईँको स्ट्रक्चरको काम गर्ने हामीहरू अगाडि बढाइसकेको छु। स्वास्थ्यमा भनेको हाम्रो 15 बेडको हस्पिटल अनि तपाईको एउटा बर्थिङ सेन्टर, सुविधा सम्पन्न बर्थिङ सेन्टर। यसै पालि हामीहरू यसै आर्थिक वर्षमा 2वटा एम्बुलेन्सको पनि बजेट हालेछु र कृषिको लागि पशुपालनको लागि हामीहरू पनि एउटा सुविधा सम्पन्न पशुपालनको लागि सेन्टर खोल्दैछु यो पालि। बजेटको मुख्य प्राथमिकता भनेको हाम्रो पूर्वाधारहरूलाई नै विशेष गरी हामीले जोड्छौँ। त्यसै गरी शिक्षा, स्वास्थ्य, खानेपानी र विभिन्न किसिमको कृषि उत्पादन, युवा महिला मैत्री चाहिँ बाल मैत्री नगर बनाउनका लागि हामी विशेष जोड दिन्छौँ। पशुपालन र नगदे बाली साथै अन्य फलफुल क्षेत्रमा हाम्रो कृषि क्षेत्रको लगानी गर्दछौँ र फलफुल पनि अर्को पनि प्रचुर सम्भावना रहेको छ र मुख्यतः अब अहिले आएर पशुपालनलाई नै मुख्य केन्द्रित रहेर हामी अगाडि बढाउँछौँ। हामीले 5 वर्षको कार्यकालमा काम गर्दै गर्दाखेरि यो गाउँपालिकालाई हरेक क्षेत्रमा एउटा परिवर्तन गर्ने खालको नीति तथा कार्यक्रम ल्याउने हामीले प्रयास गर्दैछौँ। पर्यटनमा मुख्य जोड गरेका छौँ र दोस्रो चाहिँ कृषिमा व्यावसायीकरणमा जोड गरेका छौँ र पर्यटन र कृषिमा व्यावसायीकरणको साथसाथै अरू क्षेत्र के अरे शिक्षाको क्षेत्र भयो। सडक पूर्वाधार भन्नाले एकदमै हरियाली सहितको, अब ड्रेन सहितको, साइकल लेन सहितको, फुटरेल सहितको सडकहरू, एउटा व्यवस्थित सडकहरू निर्माण गर्ने हाम्रो पहिलो प्राथमिकता छ। त्यसै गरी महानगरपालिकाको समग्र ढल व्यवस्थापनको योजना हाम्रो त्यो एकदमै उच्च प्राथमिकतामा छ। महानगरपालिकाको सौन्दर्यकरणलाई पनि हामी जोड दिन खोजेका छौँ। महानगरपालिकाको अब शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन सबै क्षेत्रलाई पनि उच्च प्राथमिकतामा राखेर बजेटका दायराहरूलाई हामी व्यवस्थित गरेर जाने दिशातर्फ अगाडि बढेका छौँ। क्यामेरा सर म्याच गर्छ तपाईँले अघि भनेका जनचाहना? होइन, उहाँहरू जम्मैले के कुरा भन्नु भएन भने यो जम्मै उहाँहरूले भनेका कुराको सञ्चालन गर्ने मान्छे को हो चाहिँ भन्नु भएन। त्यहाँ बहुत धेरै कार्यक्रमहरू बोलियो अघि, सम्झी बोलियो, तर चाहिँ को मान्छेद्वारा त्यो परिचालन गरिन्छ त्यहाँ त ट्रेन्ड म्यान पावर त्यो सञ्चालन गर्ने संस्थाहरूलाई त चाहियो। अहिले स्थानीय सरकारले सबभन्दा पहिलो कुरो बिर्सेको यो मानवीय स्रोत विकास, ह्युमन रिसोर्सेस डेभलपमेन्टको चाहिँ पक्ष उहाँहरू कसैले पनि अहिले त्यति इम्पोर्टेन्ट ठानिया छैन होला, बोल्नु भएको छैन। जस्तो एकजनाले त रोजगारी यहीँ पाउनुपर्छ भनेर बोले, त्यसको पछाडि बहुत ठुलो एउटा चाहिँ कन्सेप्ट छ। भेरी इन्ट्रेस्टिङ। यदि अहिले स्थानीय सरकारको कोही जनप्रतिनिधिले सुनिरहनु भएको छ भने र अब बजेटमा पार्नुपर्ने एउटा विषय हुनसक्छ कि त्यहाँको मानवीय जनस्रोत अथवा मानव स्रोत जुन छ त्यसको विकासको लागि त्यो भनेको तालिमहरू दिनु पर्यो। उहाँहरूको पहिलो प्रायोरिटी नै त्यही हो, त्यो उहाँहरूले बिर्सिनु भयो। किनभने
यो भौतिक विकासका लागि ठेक्कापट्टा दिँदाखेरि के चाम भयो, त्योभित्र अनेक कुराहरू छन् हो कि त्यतातिर धेरै जनप्रतिनिधिहरू फस्नुभयो। तर गर्नु चाहिँ पर्थ्यो सबभन्दा पहिलो के भन्दाखेरि मानवीय स्रोतको विकास। त्यसले ती दुईवटा कुरा गर्थ्यो। एउटा चाहिँ आफ्नो क्षेत्रमा आवश्यक परेको जनशक्तिको विकास हुन्थ्यो र त्यसले काम सञ्चालन राम्ररी हुन्थ्यो है। दोस्रो चाहिँ ल नेपालमा जब पाएन अरे गयो अरे विदेश भने पनि अहिले जति रेमिटान्स पठाउँछ त्यसको डबल ट्रिपल पठाउने गरी उसले चाहिँ आफ्नो आम्दानी गर्थ्यो। बिल्कुल है, आर्थिक गतिविधि हुन्थ्यो, गतिविधि हुन्थ्यो, उसले अर्कोलाई रोजगारी दिन सक्थ्यो। त्यस कारणले मानवीय स्रोत विकास चाहिँ स्थानीय सरकारले यसपालिको बजेटमा अनिवार्य रूपले राख्नुपर्छ र आफ्नो ठाउँमा मान्छेहरू ट्रेन गर्नुपर्छ। अच्छा सर, त्यो अघि हामीले भने जस्तै जनताका आकाङ्क्षा र जनप्रतिनिधिले गरेका बाचाहरूको तालमेल अथवा त्यसलाई सार्थक रूप दिनलाई अरू समन्वयको पक्षहरू छ प्रदेश तहमा, सङ्घीय तहमा, अरू के छ? अब मेजर कुरा अघि खेमरा सरले भन्नुभयो यो मानव स्रोतको, अघि हामीले तपाईँले पढेर सुनाउनु भएको लिस्टमा पनि जति पनि कुराहरू परे त्यसमा चाहिँ त्यो पालिकाको प्रशासन सञ्चालन नै गम्भीर रूपले सङ्कटमा छ। दुई तहको मानव स्रोत त्यो पालिकाको ल मानिलिनुहोस् न, अहिले न्यूनतम बजेट पाउने पालिकाको बजेट 15 करोड रुपियाँ भयो वर्षमा। न्यूनतम गाउँपालिकाको कुरा गर्दैछु, न्यूनतम पाउनेको 15 करोड रुपियाँ चाहिँ नि पायो। त्यो 15 करोड रुपियाँको एडमिनिस्ट्रेसन भन्छ नि, त्यसलाई खर्च गर्नका लागि चाहिने एउटा ब्युरोक्रेसी त चाहियो नि। त्यो साह्रै थोरै पैसा होइन, त्यो होइन। साना साना बजेट भए पनि अब इन्जिनियर ओभरसियर चाहियो, जहाँ खर्च गरे पनि त्यो खर्च गर्ने संरचना चाहिने बनाउनका लागि एउटा त मैले अघि नै भने यो एउटाको कानुन अर्कोले बनाइदिने, अर्कोको कानुन अर्कोले बनाइदिने जुन हामीले गऱ्यौँ, त्यसले गर्दाखेरि स्थानीय तहहरूलाई त्यो प्रशासन संरचना सेटअप गर्नलाई अब पशुपालनका लागि जेटिए चाहिएला, कृषि विज्ञान चाहिएला, डाक्टर चाहिएला, हेल्थ असिस्टेन्ट चाहिएला, इन्जिनियर चाहिएला। जुन एडमिनिस्ट्रेसन टेक्निकल रेगुलर एडमिनिस्ट्रेसनको म्यान पावर हो त्यो त्यहाँ फुलफिल हुन सक्नु पर्यो। त्यसका लागि सङ्घ प्रदेश दुइटै कानुन पनि चेन्ज गरेर म डे 1 देखि के भनिरहेको छु भने यो विशेष सेवाका मान्छे भर्ना चाहिँ म एउटा डाक्टर लान्छु, त्यसलाई महिनाको 2 लाख रुपियाँ पनि म तिर्न सक्छु, तर म एउटा डाक्टर राख्छु भन्दा एउटा गाउँपालिकाले चाह्यो भने त्यसमा प्रदेश सरकारले कानुन बनाइदिने भन्ने जुन अहिले प्रावधान परेको छ त्यो बाधक हुनु भएन। दिस इज मार्केट एज। तपाईँले बार्गेन गरेर म चाहिँ नि होइन म एमडी गरेर डाक्टर लान्छु, 50,000 बढी दिन्छु, त्यहीँ बसाउँछु, उसको परिवारलाई त्यहाँ राख्छु भन्यो भनेदेखि त्यो छुट हामीले स्थानीय तहलाई दिएका छैनौँ, तर दिनुपर्छ र स्थानीय तहले माग गर्नुपर्छ। यो पहिलो कुरा। अघि उहाँले भन्नुभएको जस्तो कुरा के हो भनेदेखि अहिले स्थानीय तहको अर्थतन्त्र केमा निर्भर छ र के को सम्भावना छ भन्ने कुरा अब खोज्ने बेला भयो। एक्सपर्ट अर्थशास्त्री त्यो पनि सङ्घीय मामलामा संहिताको वित्त बडो नजिकबाट हेर्नुहुन्छ, एनालाइज गर्नुहुन्छ। राजस्व बाँडफाँडको समस्या कस्ता छन्? अब राजस्व बाँडफाँडको समस्या साह्रै धेरै ठुलो छैन। अब अहिले भएको समस्या के हो भने अतिरिक्त स्रोत जुन सूत्रका आधारमा आउँछ, राजस्व बाँडफाँडको पनि सूत्र छ, प्राकृतिक स्रोतको रोयल्टीको पनि सूत्रका आधारमा बाँडफाँड भइरहेको छ। त्योभन्दा फराकिलो, जस्तो उदाहरणका लागि म एउटा नगरपालिकाको मेयर छु, त्यो मैले चाहिँ नि एउटा वैदेशिक लगानी ठुलो आयोजनाका लागि ल्याउँछु भनेदेखि अब पछि अन्तिम सङ्घबाट स्वीकृति लिने खालको जुन कानुन बनाएको छ त्यसलाई अन्यथा नभनौँ रेकर्ड गर्नका लागि। तर मैले प्रोजेक्ट पिच नै गर्नका लागि पनि स्थानीय तहले ऋण उठाउने कुरामा अहिलेसम्मको यो स्थानीय तहले घाटा बजेट प्रस्तुत गर्ने कुरामा हाम्रो कानुनी र संरचना असाध्य रूढिग्रस्त छ, रूढिवादी छ। अब उहाँहरूले हुँदाखेरि एउटा कानुन बनाइदिनु भयो 1999मा कि स्थानीय स्वायत्त शासन ऐन भनेर, त्यसको दफा 14 जस्तो मलाई लाग्छ। दफा 14मा नगरपालिकाहरूले आफूले भएको सम्पत्ति धितो राखेर तिर्न सक्ने ऋण बैंक तथा वित्तीय संस्थाबाट लिन पाउने थियो। अहिले यो चाहिँ नि वित्तीय हस्तान्तरण ऐनकोमा पनि त्यही दफा 14मै छ, तर त्यो सुविधा हटाएर
अब त्यसका लागि अर्थ मन्त्रालयमा पठाएर स्वीकृति लिएर गर्न पाउने माथि ल्याउने प्रावधान गरियो। त्यो भने चाहिँ त अब हामी हिजो संहिता नहुँदाखेरि दिएका अधिकारहरू पनि उसैलाई जिम्मेवार बनाउनेबाट एक कदम पछि हटेका छन्। यस्ता कुरामा गम्भीर विश्लेषणहरू हुन बाँकी छ। तर पनि अहिले स्थानीय तहहरूले दुईटा कुरामा ध्यान दिउन् भन्छु म। पहिलो कुरा चाहिँ नि जति पैसाको स्रोत त राजस्व बाँडफाँडको कुरा, अनुदानको कुरा, आफ्नै राजस्व आफैले कर, स्थानीय घर बहाल करदेखि जे कर, साइनबोर्डको करदेखि उठाएको स्रोतबाट आएको पैसा चाहिँ खर्च गरि त सकौँ त्यही आर्थिक वर्षभित्र। त्यो प्रभावकारिता एउटा पक्ष त्यो भयो, अर्को पहिलो गर्न सक्नु पर्यो एउटा पक्ष। तर अर्को पक्ष पब्लिक त साह्रै इरिटेटेड छन् नि हैन, जेका नाममा पनि कर भने छ, ट्याक्स दिन्छ। हो, त्यसमा हाम्रो परम्परावादी सोच के भयो भने हामीले पैसा नभएर विकास गर्न पाएनौँ भनेर हामी केन्द्रदेखि स्थानीय तहसम्म भनिराख्ने। नियति चाहिँ के हो भने भएको पुँजीगत खर्चको 30% पनि गर्न नसक्ने। अनि मलाई निमोटिरहने मैले त ट्याक्स तिर्नै पर्छ, तर के बाहनामा राज्यले ट्याक्स लिने हो मसँग। हो, त्यसो भएपछि अहिले मैले अलि पहिले पनि भनेको थिएँ अर्को एउटा कार्यक्रममा कि अहिले ट्याक्स उठाउन सकिन्छ कि सकिँदैन पनि बिर्सिदिनुहोस्। स्थानीय तहले के गर्नुहोस् भने वार्षिक रूपमा औसत कति पैसा आइरहेछ त्यो चाहिँ नि मैले असार मसान्तको दिन खर्च सबभन्दा प्रभावकारी पारदर्शी छानिएका योजनामा खर्च गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ योजना बनाउनुहोस् न। अहिलेको अवस्था के हो भने यहाँबाट गएको पैसा चाहिँ त्यहाँको कोषमा गएर थुप्रिने क्रम एकदमै प्रदेशमा पनि स्थानीय तहमा पनि बढेको छ भनेपछि त ती हुनसक्ने विकास पनि आज चाहिँ नि 2 करोडमा बन्ने योजना आज खर्च गरे भए भोलि 4 करोड त्यसको लागत हुन्छ। पैसा ढुकुटीमा खर्च थन्की राखेर त त्यसको जुन लाभ लागतको हिसाबले त तुलनाको हिसाबले त तपाईँले लाभ लिन सक्नु भएन नि। हो, त्यो एफिसियन्सी चाहिँ वृद्धि गर्नु पर्यो। बजेट बनाउँदाखेरि पनि रियलिस्टिक यी योजनाहरू अब अहिले एउटा छुटाउनै नहुने कुरा के हो भनेदेखि अब तालिम समन्वयको अघि तपाईँले कुरा उठाउनु भयो। तपाईँले आफ्नो पालिकाका आकारभित्रका प्रोजेक्ट ब्याङ्क बनाउन सुरु गर्नु पर्यो। तपाईँले दुग्ध प्रशोधनको गर्ने हो कि चिज उत्पादनको गर्ने हो कि सानो चाहिँ नि कोल्ड स्टोरको गर्ने हो कि होइन। कोल्ड स्टोरको होइन, म 2टा चाहिँ नि नगरपालिकाले गाडी किनेर त्यो त्यहाँ उत्पादन भएको कृषिको वस्तु बजारसम्म पुर्याउने हो कि मेरो गाउँमा फुल राम्रो फल्छ, फुलै मात्रै रोपे पनि पुग्छ, करोडौँ अरबौँको फुल आयात गर्छौँ। अनि त्यसो भएको हुनाले हामी के आयात गरिराखेका छैनौँ अलिकति मात्रै हुँदाखेरि भनेपछि स्थानीय सानोदेखि नगरपालिकादेखि गाउँपालिकादेखि नगरपालिकासम्मले सानातिना प्रोजेक्ट ब्याङ्क बनाउन सुरु गर्नु पर्यो। ती प्रोजेक्ट ब्याङ्कहरूलाई इम्प्लिमेन्ट गर्न सुरु गर्नु पर्यो र त्यसमा चाहिँ नि यो सर्भिस दिने भनेर भने चाहिँ सबै कुरा सित्तै देऊ होइन। व्यापारीले प्रफिट कमाइराखेको छ भने त्यसको लाभ लिएर भनेको बेलामा प्रेडिक्टेबल सर्भिस दिने सिस्टम पनि भएपछि अनि ती सरकारको स्वरूप चाहिँ त्यसपछि ती पालिकाहरूले ग्रहण गर्छन्। खेमराज सर अलिकति प्रशासक पनि भएकोले गर्दाखेरि यति भन्दै गर्दाखेरि फेरि तिनका आफ्ना सीमाहरू त छन् नि। अघि हामीले भन्यौँ सबैभन्दा ठुलो समस्या त स्पष्ट ऐन कानुन पनि भएन। कस्ता ऐन कानुन भएनन् भनेर म तपाईँलाई सोध्नुभन्दा अगाडि मैले कुनै अध्ययन गर्दाखेरि कसैको निष्कर्ष पनि देखिरहेको थिएँ कुनै एउटा रिसर्चको कि स्थानीय तहमा बढी जस्तो यो राजस्व प्रशासन तथा परिचालनलाई अलिकति व्यवस्थित अथवा प्रभावकारी भनौँ न, अथवा करदाता अलिकति मैत्री बनाउनु पर्ने सन्दर्भमा देखिएका समस्याहरू के छन् भनेर लिस्ट गरेको देखेका थिएँ। त्यसमा चाहिँ व्यवस्थित अथवा प्रभावकारी राजस्व प्रशासनका लागि सबैभन्दा पहिलो आवश्यक दक्ष जनशक्तिकै कमी रहेछ। त्यस पछाडि स्थानीय तहमा कर सम्बन्धी ऐन, नीति, नियम, कार्यविधि लगायत अन्य कानुनहरूको तर्जुमा समयमा भएकै रहेनछ, हुन नसक्नु। राजस्वमा सम्पत्तिको कर हिस्सा अपेक्षित रूपमा बढाउन नसक्नु, राजस्व सुधार तथा कर निर्धारण सम्बन्धी अध्ययन अनुसन्धान नहुनु, कर निर्धारण सम्बन्धी ज्ञान, सिप र क्षमताको अभाव हुनु, सरकारवालाहरूसँग छलफल तथा अन्तर्क्रिया ठ्याम्मै छैन कर निर्धारण गर्दाखेरि, र स्थानीय राजस्व परामर्श समितिहरूको सक्रियता पनि छैन। स्थानीय तहमा आर्थिक ऐन समय सापेक्ष छँदै छैन। त्योभन्दा ठुलो कुरा अनुगमन, मूल्याङ्कन, नियन्त्रण तथा अभिलेख प्रणाली जुन छ त्यो अत्यन्तै धेरै कमजोर छ भनेर भने। तर सरलाई मैले अघिकै प्रश्न दोहोऱ्याएँ कि साँच्चै व्यवहारिक रूपमा स्थानीय जनप्रतिनिधि अथवा स्थानीय सरकारलाई अझै पनि हामीले सम्बोधन गर्न नसकेका कानुनी जटिलताहरू चाहिँ के हुन्? कानुनी जटिलतामा सबभन्दा धेरै चाहिँ अहिले स्थानीय सरकार सञ्चालन ऐन नै त्यसको पुनरावलोकन गर्नुपर्छ र पहिला त्यसलाई नै
विकास गर्नु पर्यो। किनभने मैले अघि नै भने कि महानगरपालिका त्यो ऐनले चल्दैन। ओके, त्यस कारणले त्यसको ऐनहरू बेग्लै हुनुपर्छ र जति ठुलो अर्गनाइजेसन भयो बनायौँ, इन्स्टिट्युसन बनायौँ, त्यति नै धेरै अधिकार पनि दिनु पर्यो नि। महानगरपालिका भएपछि उसले धेरै अधिकार पाउनु पर्यो। अब त्यो व्यवस्था अहिलेसम्म गरेका छैन। अर्को अपग्रेड गर्ने जुन व्यवस्था गरेका छ नि, नगरपालिकाबाट उपमहानगरपालिका, उपबाट महा भनेर जुन गरिया छ, त्यसमा यो क्राइटेरिया भयो भने त्यो अपग्रेड हुन्छ भनेर भनियो। तर आज जुन महानगरपालिका भए त्यहाँ भएका क्राइटेरिया चाहिँ जम्मै सरकारले बनाइदिएर भएका छन् कि अब हुने इच्छा गर्नेले चाहिँ आफै बनाउने कि सरकारले बनाइदिने, त्यो स्पष्टै छैन कि। जस्तो भनौँ न, 300 बेडको हस्पिटल चाहियो भन्दा त स्थानीय सरकारले त बनाउन सक्दैन। त्यो त केन्द्रीय सरकारले बनाइदियो र नै भयो। त्यस्तै चाहिँ के अरे कलेज युनिभर्सिटीका कुराहरू छन्, त्यहाँ हवाई मैदानका कुराहरू छन्, सारा कुराहरू छन्। त्यसरी क्राइटेरिया चाहिँ राख्ने, अनि मन परेका क्षेत्रमा लगानी गरेर त्यसलाई अपग्रेड गर्न पाइने, मन परेन भने त्यसलाई तलै राख्न पनि पाइने खालको अहिले प्रावधान छ। त्यो कसले गर्ने भन्ने निश्चित छैन, त्यो पनि निश्चित गर्नु पर्यो। अब यो कोरोनाले गर्दाखेरि चाहिँ एउटा त यो सांसद कोषको चाहिँ अन्त्य त गरिया छ। यो अन्त्य हुने हो कि होइन, नत्र डुप्लिकेसन भयो धेरै लगानीमा र स्थानीय स्तरका के अरे योजनाहरूमा, जो अनुसूची 8मा तोकेका योजनामा सांसद कोषबाट पैसा जान थाल्यो। यो डुप्लिकेसन भयो र प्रदेशको पनि त्यस्तै कोष छ, त्यसले पनि हाल्न थाल्यो र एउटै प्रोजेक्टमा 3-4 ठाउँबाट चाहिँ लगानी भइसकेपछि त्यो योजना राम्रो भयो भन्न सकिँदैन। किनभने त्यो खालको ज्ञान हामीसँग छैन र स्थानीय स्तरमा जानु हुनै सक्ने कुरा आएन। यहाँ मैले भन्ने कुरो चाहिँ हामी त अहिले पैसाको कुराले, बजेटको कुराले गऱ्यौँ, तर बजेट बिनै पनि, पैसा बिनै पनि गरिने थुप्रै विकास छ क्या। पहिला त्यो गर्ने कि नगर्ने, त्यो सबभन्दा पहिला अहिलेको स्थानीय सरकारका निर्वाचित प्रतिनिधिले सोच्नु पर्यो। दोस्रो मैले भन्न चाहेको चाहिँ सबभन्दा पहिला त्यो व्यक्ति जसले फङ्सन गरिरहेछ उसलाई हेर्छन् क्या, उसको करियरलाई, ऊ कस्तो चरित्रको मान्छे हो भनेर हेर्छन्। त्यो मान्छे आजको मेयर हुने, अध्यक्ष हुने जो निर्वाचित भएका छन् उनीहरूले पहिला आफूलाई चाहिँ सच्याउनु पर्यो कि म भोलिदेखि जनताको आँखामा यस्तो खालको मात्रै मान्छे हुन्छु भनेर भन्ने। यी यस्ता कुराहरूको चाहिँ विकास हुँदै गएपछि अहिले क्याबिनेटको त हाम्रो कोड अफ कन्डक्ट छैन, तलका आशै गर्नु पर्दैन। अब जबसम्म कोड अफ कन्डक्ट बन्दैन मान्छेले चाहिँ नैतिक रूपमा प्रश्न गर्ने ठाउँै पाएन। त्यस्ता कुराहरूको चाहिँ विकास अहिले तुरुन्तै हुनुपर्ने छ। अनि त्यसपछि रकम कलमको कुरो आयो, रकम कलममा कसरी गर्ने भनेर भन्ने। अहिले सबभन्दा धेरै जति अघि बेरुजुहरू पढियो, बेरुजुलाई हामी भ्रष्टाचार भन्दैनौँ, किनभने त्यो नियमित गर्ने प्रोसेस पनि त्यसको लामो हुन्छ। तर त्यस्तो तरिकाको बेरुजु बढ्दै जानु चाहिँ दुर्भाग्य हो मुलुकको लागि कि त्यसमा फाइनेन्सियल डिसिप्लिन छैन भन्ने कुरो चाहिँ स्पष्ट हुन्छ। त्यस कारणले त्यसलाई कसरी मिनिमाइज गर्ने भन्ने हुन्छ। यहाँ अझ अर्को कुरा पनि अहिलेको निर्वाचितहरूले हेर्नुपर्ने हुन्छ। त्यो के हो भन्दाखेरि कतिपय कुराहरू अदालतमा मुद्दा परेका छन्। त्यो मुद्दा परेका कुराहरू मैले पुरानाका पालामा परेछ मैले जानिनँ भन्न पाइँदैन कि, त्यो तुरुन्तै उहाँहरूले बुझिहाल्नुपर्छ। अर्को चाहिँ अहिलेको निर्वाचितहरूले तुरुन्तै हेर्नुपर्नेमा कुरा के छ भनेदेखि आफ्नो क्षेत्रभित्रको यो पर्ती ऐलानी जमिनहरूको चाहिँ व्यवस्था गर्नुपर्ने कुराहरू। किनभने भरे भोलि केही नयाँ निर्माण गर्नु पर्यो भने त्यो छ। हामी सबभन्दा पहिला केमा ठग्यौँ यहाँ काठमाडौँका लागि भने त्यो जतिखेर यो स्थानीय हाम्रो निकायहरूको चाहिँ पालिका बनाउँदाखेरि चाहिँ कमिसन बसेर यसलाई अध्ययन गरेर चाहिँ नयाँ बनाइयो। त्यो बखतमा जस्तो साउथ एसियामा 50 स्क्वायर किलोमिटरको सबभन्दा सानो महानगरपालिका हामी काठमाडौँमा छौँ, काठमाडौँ मात्र हो। यसलाई ठुलो क्षेत्र दिएको भए अहिले यो फोहोर मैलाको व्यवस्थापन आफै गर्थ्यो। उसले त आफ्नो सिमाना काटेर अर्कोसँग जाँदाखेरि सेन्ट्रल गभर्मेन्ट गुहार्नुपर्छ, किन त्यो त अर्को सरकार भयो। त यस्ता कुराहरू हेरेर त्यतिखेर चाहिँ यसलाई यो क्षेत्र निर्धारण गरेनौँ। अनि त्यसले गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ हामी पछि परेका छौँ। त्यस कारणले यो जम्मै कुराहरूलाई चाहिँ विचार गरेर अहिले आउने उनीहरूले के गर्नु पर्यो त नयाँहरूले भने अहिले तुरुन्तै चाहिँ आगामी वर्षको बजेट त बनाउनै पर्यो, तर 5 वर्ष कसरी गर्ने भन्ने चाहिँ साउन भदौ असोज साउनमा उहाँहरूले निकाल्नै पर्ने हुन्छ क्या। नयाँ तरिकाले हामी यसरी जान्छौँ र सेन्ट्रल गभर्मेन्टले के गरिदिनुपर्छ त्यो कुराहरू पनि अगाडि ल्याउनु पर्ने हुन्छ। हुन्छ, मसँग एउटा
ऱ्यापिड फायर राउन्ड पनि छ। यो चाहिँ उही फायरिङै जस्तै त्यो तातै प्रश्न झर्न नपाउँदै एउटै शब्दमा सकिन्छ भने जवाब दिन प्रयत्न गर्ने भन्ने हो। म अच्युतजीबाट सुरु गर्छु अनि तपाईँहरूलाई फेरि पनि स्थानीय जनप्रतिनिधिहरूलाई यो बजेट बनाउँदाखेरि के कुरा ध्यान दिनुहोस् भनेर कुनै सूत्र भनिदिनुहुन्छ नि, एक मिनट पछाडि अवसर दिन्छु। अच्युतजी ऱ्यापिड फायर सुरु गरौँ। तपाईँका लागि संघीयता वरदान कि बाध्यता? आवश्यकता। कार्य सम्पादनको आधारमा स्थानीय तह कि प्रदेश? स्थानीय तह। पूर्वाधार विकास कि सामाजिक सुरक्षा? दुवै। विकासमा मौलिकता कि आयातित अभ्यास? दुवैको संयोजन। सिक्नु पनि पर्छ, आफ्नो पनि प्रयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। स्थानीय तह स्वायत्त कि नियन्त्रित? अनुशासित र स्वायत्त। खेमराज सर? हजुर। उहाँको जस्तो दुईवटा भन्न पाइँदैन एउटा। राजनीति कि प्रशासन? राजनीति कि प्रशासन? त्यो त दुइटै हो। प्रतिस्पर्धा कि सहमति? सहमति ठुलो। अनुदान कि राजस्व? राजस्व ठुलो, अनुदान। नेतृत्वमा महिला कि पुरुष? मेरो अख्तियारको अनुभवले चाहिँ महिला राम्रो छ। भ्रष्टाचारमा राजनीतिज्ञ अघि कि कर्मचारी? दुवै। हुन्छ, तपाईँहरू दुवैजनाको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई झन् धेरै धन्यवाद।